Hello and Namaste. Welcome to my channel BH9 Vlogs. Hi, Hardik Swagat sa. Aaja chai ma kehi naya liyera aayeko chu hai. Moto vlogging ma pilot tikeko mero dherai pani bhayeko chaina. Ani tespachi maile chai moto vlog chai mobile bata phone bata garera aayeko chu. Ma jasta kayau moto vlogging kshetra ma aaudai garnu bhayeka, aaune soch garnu bhayeka naya naya sathi harulai यो भिडियो पक्कै पनि उपयोगी हुनेछ भन्ने आशा एवं विश्वास राखेको छु कुरा के भन्दा हामीले मैले मोटो ब्लगिङ स्टार्ट गर्दाखेरि नर्मल मेरो मोटो ब्लगिङ को सेटअप चाहिँ यस्तो छ है मसँग एउटा हेलमेट छ अनि एउटा ब्लगिङको माउन्ट छ अनि सबभन्दा एकदम धेरै प्रब्लम केमा फेस गर्नु पर्दो रहेछ भन्दाखेरि क्यामेरा एंगल मिलाउन अनि क्यामेराले खिचाइ मिलाउन क्यामेराको एंगल मिलाउन अनि सोचे जस्तो न मोटो ब्लगिङ मोबाइलबाट गर्दाखेरि सोचे जस्तो फुटेज क्याप्चर गर्न नसक्नु धेरै समस्याहरू फेस गर्नु पर्दा आफूले भोगेको समस्याहरू लाई यहाँहरूसँग सेयर गर्न चाहन्छु र त्यसलाई मेरो विचारमा मेरो अनुभवमा चाहिँ कसरी सर्ट आउट गरेँ कसरी हल गरेँ भनेर पनि यहाँहरूलाई म बुझाउने प्रयास गर्दैछु युट्युबमा धेरै भिडियो हेरेँ तर मोबाइल मोटो ब्लगिङ सेटअप मोबाइल माउन्ट सेटअप गर्ने कसरी भन्न त मैले धेरै भिडियो हेरेँ यहाँहरूले पनि हेर्नुभयो होला नयाँ नयाँ जो कोही पनि हुनुहुन्छ उहाँहरूले हेर्नुभयो होला पक्कै पनि तर जति पनि खोजेँ तर मलाई चाहिँ युट्युबमा धेरै कुराहरू सिकाउनु भएको छ तर युट्युबमा भिडियो हेरेर आफूले गर्दाखेरि चाहिँ त्यति साह्रो चित्त मलाई बुझेन है अनि त्यसपछि मैले चाहिँ प्रत्येक दिन चाहिँ के नयाँ नयाँ यो सेटअपसँग ट्राई गरिराखेको थिएँ फाइनल्ली मैले चाहिँ आफूले बुझेँ कसरी मोबाइल कसरी सेटअप गर्नु पर्दो रहेछ भनेर चाहिँ मैले हल्का फुल्का बुझेँ गोप्रो वा अन्य एक्सन क्यामेरा जस्तो तर नहोला मोबाइल ब्लगबाट खिच्दाखेरि क्यामेरा एङ्गल त्यस्तो त नमिल्ला तर तैपनि धेरै मोटो ब्लगरहरू जुन नयाँ बिगिनर्स हुनुहुन्छ उहाँहरूले म जस्तै धेरै स्ट्रगल गर्नुपर्ने चित्त बुझ्दो फुटेज क्याप्चर नहुने जस्ता प्रब्लमहरूलाई केही पनि केही हल होला भनेर मैले यो भिडियो ल्याएको छु है अन्त्यसम्म हेर्ने प्रयास गरिदिनु होला सुरुमा मैले युट्युब जर्नी स्टार्ट गर्ने बेलामा चाहिँ मैले मोटो भ्लगिङको लागि चाहिँ मोबाइल चाहिँ यसरी सेटअप गरेको थिएँ मोबाइल माउन्ट चाहिँ यसरी सेटअप गरेको थिएँ है म यहाँबाट देखाउनेछु मैले खिचिरहेको चाहिँ अर्को मोबाइल हो यो अर्को मसँग भएको अर्को मोबाइलबाट चाहिँ म सेटअप देखाउँछु है अनि यहाँ लकीले अब इयरफोन जोडिन्थ्यो है अनि त्यसपछि मैले यसरी लगाउँथेँ है यसरी लगाएर भिडियो कस्तो आयो त भनेर यो भिडियोमा अवश्य पनि हेर्नु होला है त्यसरी लगाउँदाखेरि प्रब्लम के आयो भन्दाखेरि धेरै क्यामेरा चाहिँ तलतिर गयो रोडमा त देखेँ माथि देखिएन बाइकको पोर्सन धेरै देखियो अनि फुटेज राम्रो आएन अनि मैले टाउको माथि गर्नु पऱ्यो एकदम स्ट्रगल गर्नु पऱ्यो अनि त्यसपछि एकदम समस्या भयो कि अनि त्यसपछि जुन हाम्रो त्यो रोडमा हाम्रो प्रेजेन्स हुन्छ नि आँखाको प्रेजेन्स त्यो पनि राम्रोसँग हुन पाएन अनि एकदम अप्ठ्यारो भयो है अनि त्यसपछि एकदम अप्ठ्यारो भयो अनि त्यसपछि मैले नयाँ ट्राई गरेँ के ट्राई गरेँ भन्दाखेरि यो छु नि जुन मोबाइल होल्डर त्यो मोबाइल होल्डरलाई मैले यसरी तल लिएँ है अरू त सबै यहाँहरूलाई थाहा छँदैछ अब इयरफोन के अरे साउन्ड कसरी क्वालिटी गर्ने सिर्फ मैले चाहिँ क्यामेरा एङ्गल कसरी मिलाउने भनेर मात्र भिडियो गराउन खोजिरहेको छु यो मोबाइल माउन्ट सेटअप कसरी गर्ने ह्यान्ड त्यान सबै भिडियो युट्युबमा प्रशस्त छन् तर जेन्युन मैले फेस गरेको प्रब्लम के हो र मैले अलिकति भए पनि कसरी सर्ट आउट गर्न सकेँ भनेर यहाँलाई सेयर गर्दैछु है मैले जब यसरी राखेँ नि यसरी राख्दा धेरै ध्यान दिनुपर्छ है यसरी राख्दा कम्फोर्टेबल पनि भयो होइन अलिकति अब सुरुमा मोबाइल राख्दाखेरि मोबाइलसँग अब यताउता राइड गर्न चाहिँ एकदम कम्फोर्टेबल हुन्छ है अनि मोबाइल भिडियोमा राखेर अनि मोबाइल यसरी राख्यो है राख्यो तर ध्यान दिनुपर्ने कुरा के छ भनेपछि मोबाइल अब यसरी राख्दाखेरि भिडियो अब सबै यसरी लियो है यसरी म अब यो फुल अब यता आउँदा यता सबैभन्दा म्याक्सिमम् फुल यता आएको छ है
अब यस्तो गर्दाखेरि भिडियो कस्तो आयो यहाँलाई म देखाउँछु है। म मेरो फुपूको फुजूको घरबाट फर्किँदै छु। म अहिले चिसबाङ छु है। यस्तो दामी छ, रमाइलो छ ठाउँ है। धानबारी धान काट्ने चटारो चलिरहेको छ अहिले। सबै त्यो भिडियोमा पनि के भयो, म्याक्सिमम् तलको मात्र आयो है। तलको मात्र आयो भने एकदम प्रब्लम भयो कि। अनि अब त्यसपछि फेरि तलको मात्र खिच्यो अनि सोचे जस्तो क्यामेरा एङ्गल फेरि आएन। अनि सबैभन्दा विचार गराउनु पर्ने कुरा चाहिँ अब यसरी सेटअप गर्दा, अब एकदम मलाई चित्त बुझेको चाहिँ यसरी सेटअप गर्दा सबैभन्दा विचार पुऱ्याउनु पर्ने कुरा के हुन्छ भने चाहिँ यो मिलाएपछि क्यामेरा एङ्गल मिलाउन सकिन्छ। यो धेरै माथि गयो भने के हुँदो रहेछ, यस्तो फुटेज आउँदो रहेछ। यहाँले भिडियोमा हेर्नुहोस् है। मोबाइल होल्डर हाल्नु त यहाँले जानेकै हुनुहुन्छ है। अब मोबाइल ठिक्क, अब आफूले हेर्नुहोस् एकचोटि यसरी सेटअप गरेर ट्राई गर्नुहोस्। अनि मोबाइल होल्ड, यो जुन मोबाइल होल्डर छ नि, मोबाइल होल्डरलाई एङ्गल मिलाउनु होला। यो तल यतिसम्म स्ट्रेच हुन्छ, यतिसम्म स्ट्रेच चाहिँ नगर्नु होला, किनकि यो फुल स्ट्रेच गर्नुभयो भने तलको देखाउँछ, माथिको देखाउँदैन अनि भन्ने जस्तो आउँदैन। अनि यदि फुल माथि गर्नुभयो भने, फुल यस्तो माथिको धेरै माथि गर्नुभयो भने माथिको मात्र देखाउँछ, तलको देखाउँदैन। ठिक्कको यदि ठिक्कको गर्नुभयो भने तपाईँलाई अब आफूले चाल थाहा पाउँछ, थाहा पाइन्छ नि त यो मोबाइल माउन्ट यसरी सेटअप गरियो भने। अनि एक दुईचोटि बाइकमा बसेर ट्राई गर्नुहोस्, फुटेज लिनुहोस् अनि माथि गर्नुहोस्, तल गर्नुहोस्, अनि ठिक्क गर्दाखेरि कति कस्तो फुटेज आउँछ एकचोटि ट्राई गर्नुहोस् अनि फुटेज लेख्नुहोस् है। मैले ठिक्क गर्दा, यतिको ठिक्क गर्दाखेरि कस्तो फुटेज आयो यहाँहरूले फेरि। हामी भिडियोको अन्त्यमा छौँ। जो कोहीले पनि रमाइलो मानेर यो भिडियो हेरिदिनु भयो उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो इन्टेन्सन चाहिँ मोटो भ्लगिङ क्षेत्रमा आउनुभएको जो कोही पनि नयाँ हुनुहुन्छ उहाँहरूको लागि मैले भएका समस्याहरू बारे छोटो भिडियो बनाउने प्रयास गरेको थिएँ। मैले यो भिडियोबाट उहाँहरूलाई पनि केही सहयोग होला भन्ने विश्वास लिएको छु। र साथै मेरो च्यानल BS9 भक्सलाई पनि लाइक गर्न, कमेन्ट गर्न, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँहरूको प्रतिक्रिया नै मेरो लागि अमूल्य हुन्। आफ्नो प्रतिक्रियाहरू दिन निर्धक्क साथ दिनु होला। यहाँहरूको प्रतिक्रियालाई नै म अझै सुधार गर्दै जानेछु, अझै सुध्रिने मौका पाउनेछु भन्ने पूर्ण विश्वास लिएको छु। आगामी दिनहरूमा पनि फेरि राम्रो गर्दै जानेछु। किप वाचिङ, किप सपोर्टिङ माई च्यानल BS9 भक्स। सी यू सुन इन माई नेक्स्ट भिडियो है।